राजनेता त नेता भयो भन्न सकिँदैन, लिडर भयो कुनै पनि ठाउँको। एउटा सानो अर्गनाइजेसनको एउटा सानो स्कुलको पनि लिडर भयो, एज अ प्रिन्सिपल रूपमा तिमी उभिनुपर्छ। भोलि पत्रकारको ठाउँमा पनि तिमीले पत्रकार भइसक्दाखेरि तिम्रो आवाज चाहिँ अलिकति के हुनुपर्छ भने माथिल्लो तहको हुनुपर्छ, त्यो हिसाबले आउने हो। लिडरको मिनिङ तपाईँको नेता मात्र जस्तो राजनीतिक क्षेत्रमा मात्र लिडर नभइकन कुनै पनि समाजको एउटा सानो अङ्गबाट राष्ट्रसँगसम्म कुनै पनि ठाउँमा चाहिँ उसले चाहिँ सेवा गर्न सक्ने खालको चाहिँ एउटा चाहिँ व्यक्ति चाहिँ तयार गर्न खोजेको हो। त्यो एउटा सङ्गठनमा प्राइभेट सेक्टरमा होस् कि नहोस्, भोलि एउटा कम्पनीको सिइओ किन नहोस्, एउटा ब्याङ्किङ सेक्टरको सिइओ किन नहोस् होइन, किनकि भोलि यी कुराहरू आवश्यक पर्छन्। भएको लिडरको हिसाबमा हामीले कुनै पनि ठाउँमा उसले चाहिँ आफूभन्दा तल्लो व्यक्तिलाई राम्रोसँग राम्रो ठाउँमा एउटा तपाईँको चाहिँ डुङ्गा चलाउने व्यक्ति चाहिँ गरेर त्यसलाई चाहिँ पार गर्न सक्ने क्षमता बनाउँछ। उसले भोलि गएर राष्ट्रलाई पनि गर्न सक्छ, भोलि गएर राष्ट्र होइन कि पुरा ग्लोबललाई गर्न सक्छ नि त भोलि गएर। त्यो हिसाबले हामीले गर्न खोजेको। भोलि हामीले गर्दै गर्दै राजनेता भएर निस्किन सक्छ। तर अहिले हाम्रो उद्देश्य भनेको तिमी यो क्षेत्रमा नहोइकन तिमी कुनै पनि क्षेत्रमा तिमी फिट हुन सक्ने खालको व्यक्ति बन भन्ने चाहिँ हाम्रो उद्देश्य हो। एक्ज्याक्ट यो लिडरको नेपालीमा रूपान्तरण गर्दाखेरि चाहिँ अर्थ नेतै आउने हो होइन। तपाईँले इङ्ग्लिसमा जुन भन्नुभयो लिडर भनेको तपाईँको कुनै पनि ठाउँमा लिड गर्न, भोलि गएर कुनै पनि नेतृत्व भनेको पनि नेता भनेको पनि त्यही हो। कुनै समाजको भोलि क्लासमा कुनै पनि हामीले तपाईँले नेपालीमा अर्थ लाउँदाखेरि नेता हो। तपाईँले नेपालमा किन नेता भन्ने बित्तिकै राजनीतिक क्षेत्रमा चाहिँ काम गर्ने व्यक्ति। भोलि गएर तपाईँ कुनै आर्मीको तपाईँको एउटा राम्रोमा नेतृत्व गर्न सक्नुहुन्छ, नेतृत्व गर्ने मान्छेले नेता भन्ने हो। भोलि गएर एउटा कमान्डिङ गर्न सक्छ, एउटा चाहिँ आर्मीमा सक्नुहुन्छ, त्यसलाई पनि नेताको रूपमा हामीले अङ्ग्रेजीमा लिडर नेपालीमा नेता भनिन्छ होइन। हामीले तपाईँहरूले नेपाली शब्द पनि सुन्नु भएन, किन भन्दा विद्यार्थी माझमा होइन लिडर भनेको तपाईँको कुनै पनि ठाउँमा उसले चाहिँ लिड गर्न सक्ने क्षमता राखोस्। उसले समाजमा गर्न सक्छ, उसले कुनै पनि प्राइभेट सेक्टरमा गर्न सक्छ, पुरा देशमा पनि गर्न सक्छ, इन्टरनेसनल ग्लोबली पनि गर्न सक्छ तपाईँले है। कुनै पनि ठाउँमा तपाईँ हाम्रो यो नहोस् कि नेता लिडर भन्ने बित्तिकै उसले राजनीति गरोस्, त्यो माने बुझ्नु भएन। कुनै पनि उसले भोलि समाजमा काम गर्न सक्छ नि त। अनुराधा जुन हाम्रो अनुराजी हुनुहुन्छ, उहाँले एज अ महिलाहरूको लिड गरेर अगाडि बढिराख्नु भएको छ। उहाँ महिलाहरूको लागि एउटा आइडल कसरी लिडर हो कि अनुराधा कोइरालाले महिलाहरूको नेतृत्व गरेर अगाडि बढ्दै हुनुहुन्छ, त्यस कारणले उहाँ नेपालीमा भन्दाखेरि नेतै हुनुभयो। त्यो जुन शब्द छ नि त्यो शब्द होइन, तपाईँले विद्यार्थीहरूलाई पनि अलिकति राम्रोसित सम्झाउनु पर्यो। उनीहरूले अहिले उनीहरूमा होइन अलिकति कन्फ्युजन भयो भने के हुन्छ, नेता र लिडर हामीले पनि घर खोजेको त्यही हो। हामीले नेता लिडर भनेको तपाईँले पोलिटिकलको लागि मात्र भयो भनेर तिमीहरू नआऊ। समाजको कुनै पनि तपाईँको विकृतिहरू समाजमा भएका कमी कमजोरीहरूलाई तिम्रो आवाजबाट त्यो परिवर्तन होस्, त्यो खोजेको हामीले। लिडर भनेको मिनिङ तपाईँको राजनीति गरेर तिमी अगाडि आऊ, तिमी भोलि मिनिस्टर भन्न खोजेको होइन। भोलि उसको क्षमताले त्यहाँसम्म पुग्न सक्छ, त्यसलाई पनि हामीले एउटा प्राथमिकता राखेको हो। तर चाहिँ हाम्रो उद्देश्य भनेको त्यो मात्र होइन, कुनै पनि ठाउँमा उसले चाहिँ आफूले चाहिँ एज अ लिडरको रूपमा लिड गर्न सक्ने क्षमता हामीले बनाउनु खोजेको हुन्छ है। त्यसमा एउटा सानो कुरा लिङ्क चाहिँ मलाई के गर्नु मन लाग्छ खास कस्तो भने नि, अब म भित्रको मेरो आवाज अघि नै रमेशले भन्नुभएको छ, तलबाट चाहिँ पढ्नु भनेको छ। हामी माथि लिडरमा मात्रै गएँ, अनि त्यसपछि कुरा आयो रविजीको होइन, रवि लामिछानेको प्रोग्रामसँग त्यो एक किसिमको त्यो कुरा आएपछि मलाई के लाग्छ नि, मैले बुझेको चाहिँ म भित्रको मेरो आवाज चिच्याउनु पर्छ। मलाई एकदम अन्याय अत्याचार परेको छ, मैले कुनै लिडरलाई चाहिँ कुनै नेताको पछि लागेर चाहिँ मलाई यस्तो समस्या पऱ्यो भनेर त्यसलाई सुनाउने होइन, म चाहिँ सडकमै चिच्याउँदै हिँड्नुपर्ने कन्डिसनको परिस्थिति छ हाम्रो देशमा। रविजीले गरेको प्रोग्राममा उहाँलाई वर्तमान अहिले देश हामीले नेता छान्ने प्रोग्राम हो रविजीको, त्यसको लागि उहाँले गरिराख्नु भएको छ। त्यो खालको भयो। यो चाहिँ भविष्यको लागि उहाँको प्रोग्राममा जान लागेको नेता चाहिँ हाम्रो उसले चाहिँ ग्रास रुटबाट चाहिँ जन्माउने कार्यक्रम हो। यो चाहिँ यो प्लेटफर्म चाहिँ यो हो जस्तो लाग्छ मलाई। भनेपछि म भित्रको मेरो आवाज भनेको छ नि त, स्पिच स्टार बोल, तिमीलाई अन्याय परेको कुराहरू चाहिँ यसरी बोल्दै जाऊ, घरमा बोल, स्कुलमा बोल, समाजमा बोल, अनि नै तिमी राष्ट्रको लागि बोल्न सक्छौ। नेल्सन मण्डेला जस्तो, महात्मा गान्धी जस्तो होइन, थुप्रै मान्छेहरूले के गरेर गरेको भने महात्मा गान्धीले के गरेको थियो, एउटा रुख चाहिँ अगाडि राखेर उहाँले भाषण गर्नुभएको थियो। त्यतिखेर त यो प्लेटफर्म थिएन नि, के भयो त आखिर उहाँले पनि त आफ्नो देशलाई त बचाउनु भयो नि, आजाद गर्नुभयो। हामी कहाँ पनि लिडरसिप हो। म एउटा अन्यथा अर्थ नलागोस्, कमरेड प्रचण्ड एकदम राम्रो लिडरसिप
उहाँले आफूलाई फिल भयो, बोल्दै जानुभयो, आफूलाई पीडा परेको मान्छे सबै कलेक्सन गर्नुभयो, राइट गर्नुभयो कि रङ गर्नुभयो, त्यो उहाँहरूको कर्म, उहाँहरूले त्यो सबैले थाहा छ के गर्नुभयो, त्यो अरू एनालाइसिस गर्नु होइन। तर लिडर त हो नि उहाँले के त आफूलाई परेको अन्याय, उहाँ पनि एउटा स्कुलको टिचर हुनुहुन्थ्यो, गएर चाहिँ किन यत्रो परिवर्तन ल्याउनु भयो त उहाँले? हो, हामीले त्यस्तो खालको मान्छे कुन बाटोमा जाने के गर्ने उहाँको आफ्नो समय आएपछि उहाँलाई त्यसैले डोर्याउला। तर मात्रै हामीले के भनेको छ, अन्याय सहेर बस्नु हुँदैन, यसरी बोल्नुपर्छ, बोल्ने तरिका सिकायो हामीले। स्पिच स्टाइल, म भित्रको मेरो आवाज, एउटा 1 क्लासमा पढ्ने बच्चालाई पनि हुन्छ नि त, आवाज त निकाल्नु पऱ्यो नि। आवाज ननिस्केको बच्चाले भोक लागेको त चिच्याएर रुनु पऱ्यो। हो, समाजले के गर्छ, हामीलाई चिच्याउन दिँदैन, रुन दिँदैन, कराउन दिँदैन, हामीलाई चाहिँ नेता भनेको छ, कार्यकर्ता बनाएर चाहिँ एउटा प्लान गरेको छ। हामी त के चाहन्छौँ अझ? यो हामीले अहिले स्टार्ट गरेको जमात चाहिँ भोलि आज म फेरि पनि आएँ, म टप लेभलको कानुनकै कुरा गरेँ भनेदेखि तराजु लिएर बस्ने कुरा आफ्नो पट्टी मानेको छ नि, यो समय भनेको पट्टी खोल्ने चाहिँ समय हो भनेर हामीले त्यस्तो खालको चाहिँ तयार गर्नुपर्ने अवस्था छ देशको परिस्थिति अनुसार। उनीहरूले बुझोस्, हामीले सिकाउने कुरा होइन, उनीहरूले जे बुझेको छ, जे फिल गरेको छ त्यो कुरा भन्नुहुन्छ। अनि त्यसैलाई यो चाहिँ यस्तो है, यस्तो अलिकति मात्रै त्यो अहिलेको समय जुन परिस्थिति छ त्यसमा मिट गर्ने बाटो मात्रै हामीले करेक्सन गर्नेछौँ जज भएको नाता। अब यो जुन लिडर भन्ने छ, अनि हाम्रो स्कुल कलेजहरू जुन छ, स्कुल कलेजहरू जुन छ होइन, उनीहरूले सिकाउनु पर्ने हो नि तपाईँहरूको बच्चाहरू, विद्यार्थीहरूलाई होइन। तिमीहरूलाई काहीँ अन्याय भयो भने पढाउनु पर्ने कुरो हो, पढाइएको पनि छ होइन। यति हुँदै पनि त्यहाँ नभएर तपाईँहरूले एउटा प्रोग्रामै सञ्चालन गरेर तपाईँ मिस हुन्छ कुनै स्कुलको होइन, त्यही मिस भएर आएर पनि सञ्चालन गर्नुभएको छ होइन। त्यो हिसाबले तपाईँ शिक्षकको रूपमा होइन स्कुलमा पढाउने विद्यार्थीलाई बुझाउन असफल भएको होइन। अब जुन स्कुल कलेजको जुन काम हुन्छ हामीलाई बच्चैदेखि सिकाएको छ, कसैले केही भन्नु भने मन परेन भने आफ्नो आवाज उठाऊ, राम्रोसित उठाऊ, नराम्रोसित उठाऊ, तर उठाएर सरलाई भनौँ, मिसलाई भनौँ, मिसलाई नभनेपछि बुवालाई भनौँ भनेर हामीले पुरै सिकाइएको छ। त्यो सिकाउँदै पनि होइन बच्चामा बोल्न यसरी आवाज नउठाउनु सक्नुको कारण चाहिँ के, तपाईँहरूले यही लिडरै प्रोग्राम लिएर आउनुपर्ने अवस्था, यो अवस्था कसरी स्कुल आवाज उठाउन सक्नु भएन भने अहिले तपाईँले नै भन्नुभयो, म त्यसैलाई टेक्छु। हामीले तपाईँले लिडरमा मात्रै जानुभयो कि म के तपाईँलाई आग्रह गर्छु भने लिडर पहिला आफ्नै लिडर बन, मेरो मालिक म हो भन्न लायक तिमी बन भनेर हाम्रो त्यो यो स्पिच स्टारको चाहिँ बेस नै त्यही हो। तपाईँले यसरी बुझिदिनु पर्यो, मेरो लिडर म आफै हो, मेरो अधिकार, मेरो इच्छा, मेरो आकाङ्क्षा, मेरो शरीरको प्रोटेक्सन गर्ने अर्को मान्छे